दार्जिलिङ क्षेत्रका सांसद राजु विष्टले आज शहीद दिवसको अवसरमा आफ्नो विचार राख्दै हामी अनि हाम्रा अग्रजहरूले आफ्नो हक अधिकारको निम्ति गर्न परिरहेको संघर्ष हाम्रा भावी पिँढीहरूले गर्न नपरोस् भनेका छन्। साथै हाम्रो हक र आकांक्षाको लागि सबैले मिलेर काम गर्ने अपील पनि गरेका छन्। नमस्कार। शहीद दिवसको अवसरमा हाम्रा सपना आकांक्षा र अधिकारको निम्ति आफ्नो प्राणको आहुति दिएका शहीदहरूप्रति म दार्जिलिङ पहाड तराई अनि डुवर्सका जनताका साथ हार्दिक श्रद्धांजलि अर्पण गर्दछु। 35 वर्ष अघि 1986 को त्यो दुर्भाग्यपूर्ण दिनमा कालिम्पोङका सडक एवं गल्लीहरू निर्दोष जनताको रगतले रक्तमय भएको थियो। तर जुन सपना र आकांक्षाको पूर्तिको लागि उनीहरूले आफ्नो ज्यानको बलिदान दिएका थिए ती अझै नै अपूर्णै छन्। अति नै दुखद छ कि आज हामी जति विभाजित भएका छौँ त्यति पहिले कहिल्यै पनि थिएनौँ। राजनीतिक अवसरवादका कारण हाम्रा धेरै नेताहरूमा एकता लक्ष्य प्राप्तिको भावना अनि दृढ संकल्पको अत्यन्त अभाव उत्पन्न भएको छ। हाम्रा शहीदहरूका सपनालाई पूरा गर्नु नै उनीहरूप्रति साँचो श्रद्धाञ्जली हुनेछ। हामी अनि हाम्रा अग्रजहरूले आफ्ना हक अधिकारको निम्ति गर्नु परिरहेको सङ्घर्ष हाम्रा भावी पिँढीहरूले गर्नु नपरोस्। म सबैलाई हाम्रा आकांक्षाहरूको पूर्तिको लागि निम्तिको लागि मिलेर काम गर्ने अपील गर्दछु। जय हिन्द, जय गोर्खा।